नमस्कार, नेपाल टाइम्स एसिया कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमका स्पिनर सन्दीप लामिछाने पाकिस्तान पुगेका छन् उनी आज बिहान एघार बिसको कतार एयरवेजको फ्लाइट मार्फत दोहा हुँदै पाकिस्तान गएका हुन् अदालतको मुद्दाको पेशी भदौ एक्काइस गतेलाई तोकेपछि सन्दीप पाकिस्तान गएका हुन् यो मुद्दामा आइतबार पेशी तोके पनि हेर्न नभइनेमा परेको थियो यसअघि गत मंगलबार नै सन्दीप बाहेक नेपाली टीम पाकिस्तान पुगिसकेको छ पाकिस्तान पुगेको नेपाली टीमले मुल्तानमा भव्य स्वागत पाएको थियो त्यहाँ नेपाली टीमलाई भीआईपी सुरक्षा प्रदान गरिएको छ पाकिस्तान क्रिकेट टीमको फेसबुक पेजमा नेपाली टोलीलाई मुल्तानमा स्वागत सत्कार गरिएको भिडियो साझा गरिएको छ सन्तहरूको शहरमा स्वागत छ नेपाली क्रिकेट टोली मुल्तान आइपुगेको छ भिडियोको क्याप्सनमा लेखिएको छ प्रतियोगिताको समूह एमा रहेको नेपालले अब घरेलु टीम पाकिस्तानसँग भदौ तेह्र गते र भारतसँग भदौ अठार गते खेल्ने तालिका छ नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक भारत र पाकिस्तानसँग खेल्दैछ यद्यपि नेपालका उमेर समूह र महिला टोलीले खेलिसकेको छ तर सिनियर टोलीले कुनै पनि प्रतियोगितामा पाकिस्तान र भारतसँग खेलेको छैन नेपाली अण्डर नाइन्टिन टोलीले भने दुई हजार सत्रको एसिया कपमा भारतलाई हराएको थियो तर सिनियर टोलीले अब एसिया कपमा विश्व क्रिकेटका दुई पावर हाउससँग खेल्ने अवसर पाएको हो कुनै समय त्यस्तो थियो जतिबेला टेलिभिजन सेटमा भारत र पाकिस्तान बीचको क्रिकेट हेरेरै पक्ष र विपक्षमा नेपालीहरू विभाजित हुने अवस्था थियो र अब भने नेपाल तिनै दुई महारथीको आम्ने सामने हुँदैछ वर्षौंको व्यग्र प्रतीक्षाका बीच नेपालीहरूले यो ठूलो सपना साकार पार्दैछन् नेपालले इतिहासमै पहिलो पटक विश्व वरियताको नम्बर वानमा रहेको टोलीसँग खेल्ने भएको हो पाकिस्तान वर्तमान समयमा आइसिसी ओडीआई वरियतामा शीर्ष नम्बर वान स्थानमा रहेको छ पाकिस्तानले शनिबार अफगानिस्तानलाई तेस्रो ओडियाई खेलमा उन्साठी रनले हराउँदै तीन खेलको सिरिज स्वीप गर्दै शीर्ष स्थानमा उक्लिएको थियो अब बुधबार मुल्तान रंगशालामा शीर्ष स्थानको पाकिस्तानसँग नेपालले खेल्नेछ नेपाली क्रिकेट इतिहासमा पहिलो पटक कुनै पनि वरियातामा शीर्ष टोलीसँग खेल्न लागेको हो त्यसैले पनि यो प्रतियोगिता नतिजा जस्तो भए पनि नेपालका लागि ऐतिहासिक बन्नेछ पाकिस्तानपछि नेपालले भदौ अठारमा भारतसँग खेल्नेछ भारत विश्व ओडिआई वरियामा तेस्रो स्थानमा छ अस्ट्रेलिया दोस्रो स्थानमा छ नेपाल आइसिसी ओडिया विश्व वरियामा पन्ध्रौं स्थानमा छ यसअघि नेपालले वरिताको हिसाबमा सबैभन्दा ठूलो टोली वेस्ट इन्डिजसँग दुई महिना अघि जिम्बावेमा खेलेको थियो आइसिसी विश्व ओडिआई वरियामा त्यस समय वेस्ट इन्डिज दशौ र नेपाल चौधौं स्थानमा थिए एघारौं स्थानमा रहेको जिम्बावेसँग पनि खेलेको थियो अब दुई दिनपछि सुरु हुने प्रतियोगितामा नेपाल भारत र पाकिस्तान विरुद्ध आफ्नो शानदार प्रदर्शन देखाउन चाहन्छ कुनै पनि टोलीको प्लेइङ इलेभेन सधैँ महत्वपूर्ण हुन्छ टोलीले प्लेइङ इलेभेन टीमको आवश्यकता विपक्षी टोलीको कमजोरी पिच कन्डिसन र आफ्नो रणनीति अनुसार टुङ्गो लगाउने गर्छ सत्र सदस्य टोली एसिया कपमा रहेका छन् नेपालले भारत र पाकिस्तान विरूद्ध उत्कृष्ट क्रिकेट खेल्न आफ्नो प्लेइङ इलेभेन मैदानमा उतार्न खोज्नेछ एसिया कपमा नेपालको सम्भावित उत्कृष्ट प्लेइङ इलेभेनमा कुशल भुर्तेल आसिफ शेख अर्जुन साउद रोहित पौडेल कुशल मल्ल आरिफ शेख शेखेन्द्र सिंह ऐरी गुलसन झा सोमपाल कामी करण केसी र सन्दीप लामिछाने हुन् मोन्टी देसाईले प्रशिक्षण सम्हालेपछि उच्च लयमा रहेको नेपाली टोली एसिया कपमा पनि त्यही लयलाई निरन्तरता दिने रणनीतिमा रहेको कप्तान रोहित पौडेल बताउँछन् पाकिस्तानसँगको खेलको अन्तिम तयारीमा रहेका कप्तान पौडेले एसिया कप दुई हजार तेइसका खेललाई स्मरणीय बनाउने बताएका छन् एसिया कप दुई हजार तेइसको अन्तिम तयारीका लागि पाकिस्तानमा रहेका रोहितले नेपाल टिम भावनाले अघि बढ्ने बताएका छन् उद्घाटन खेलमा भदौ तेह्र गते घरेलु टिम पाकिस्तानसँग मुल्तानमा खेल्नु अघि उनले सामाजिक सञ्जालमा लेखेका छन् चुनौतीहरू अंगाल्न सपनाहरू पछ्याउन र जोशका साथ खेल्ने यात्रामा छौं ब्याटको प्रत्येक स्ट्रोक प्रत्येक क्याच र मैदानमा प्रत्येक क्षण हाम्रो लक्ष्यको एक कदम नजिक छ समर्पण टोली भावना र समर्थकको अटल साथ हामी टोली राष्ट्र र विरासतको आशा बोकेर अगाडि बढ्छौं यो यस्तै बिहान पाकिस्तान उड्नु अघि लेग स्पिनर सन्दीप लामिछानेले पनि भारत र पाकिस्तानसँग खेल्न पाउनु सबै नेपालीको लागि गर्वको कुरा भएको बताए उनले भने यो खेलमा हामी जित हार भन्दा पनि सिक्न सक्ने कुराहरू एकदमै महत्त्वपूर्ण हुनेछ हामी हाम्रो दिल खोलेर खेल्नेछौं हामीलाई जति आउँछ त्यो खेल्नेछौ हाम्रो लागि खुसीको एउटा पर्व जस्तै हो किनभने हामी सधैँ यस्तो टोलीहरूसँग खेल्न पाउँदैनौं एकपटक खेलेपछि हामीले कसरी निरन्तरता दिनेबारे अझै छलफल गरिराखेका छौं सन्दीपले भनेका छन् एसिया कप भदौ तेह्रदेखि एकतीस गतेसम्म पाकिस्तान र श्रीलंकामा हुनेछ भारत आन्तरिक राजनीति र सुरक्षाको कारण पाकिस्तान जान नमानेपछि श्रीलंकामा खेलहरू हुनेछन् समूह एमा नेपाल भारत र पाकिस्तान सन् समीमा बङ्गलादेश श्रीलंका र अफगानिस्तान रहेका छन् तेह्र गते पाकिस्तानको मुल्तानमा हुने नेपाल र पाकिस्तान बीचको खेल नेपाली समयअनुसार दिउँसो तीन पैंतालिसमा हुनेछ उक्त खेलपछि नेपाली टोली श्रीलंका जानेछ जहाँ नेपाल र भारत बीचको खेल भदौ अठारमा हुनेछ नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार दिउँसो तीन पैंतालिसमा नै पालेके अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा सुरु हुनेछ नेपालले भारत र पाकिस्तानसँग दुवै खेल एकै समयमा खेल्नेछ दुवै खेल डे नाइट हुनेछन् पाकिस्तानमा एसिया कपका चार खेल मात्रै हुनेछन् अन्य सबै खेलहरू श्रीलंकामा हुनेछन् एसिया कप आगामी सेप्टेम्बर नोभेम्बरमा भारतमा हुने विश्वकप अघि एसियन टोलीको लागि तयारीको रूपमा रहेको छ एसियन क्रिकेट काउन्सिलले एक एसोसिएट टोलीलाई एसिया कपमा ठूला टोलीसँग खेल्ने अवसर दिँदै आएको छ नेपालले गत वैशाखमा घरेलु मैदान टियुमा एसएसी प्रिमियर कपको उपाधि जित्दै यो अवसर हात पारेको हो उता उपाधि दावेदार पाकिस्तानले एसिया कपमा नेपालसँग उद्घाटन खेल खेल्नु अघि अन्तिम टोलीमा एक परिवर्तन गरेको छ पाकिस्तानले बायाँ हाते ब्याटर साउद सकिललाई सत्र सदस्य टोलीमा थपेको छ सा। साउद टोलीमा पर्दा तयाब ताहिरलाई वैकल्पिक खेलाड़ीमा राखेको छ बायाँ हातेसँगै मध्यक्रममा स्पिन राम्रो खेल्ने हुँदा साउदलाई टोलीमा समेट्ने निर्णय लिएको हो पाकिस्तानले नेपालपछि दुई सेप्टेम्बरमा भारतसँग खेल्ने तालिका छ सा। भारत र पाकिस्तानसँग खेल्ने हुँदा विश्वले नै नेपालको खेल हेर्नेछ भारत र पाकिस्तानलाई हराउन नेपालको अहिलेको अवस्थामा जादुमय प्रदर्शन बाहेक अन्य असम्भव देखिन्छ तर खेल हो कुनै पनि भर हुँदैन नेपालको खेल स्तरीय र विपक्षी पाकिस्तान र भारतको खेल खस्किए खेल नेपालको पक्षमा आउन सक्छ यसका लागि खेलको दिन नेपालले कस्तो खेल खेल्छ खेल त्यसमा भर पर्नेछ खेल हो हार वा जित हुन्छ नै खेल जित्नकै लागि खेल्ने हो तर हार पनि स्वाभाविक नै हो नतिजा अघि नै एसिया कपमा सहभागिता जनाएर इतिहास बनाइसकेको छ तर नेपालले एसिया कपमा भारत र पाकिस्तान विरूद्ध राम्रो गर्न सके विश्व क्रिकेटमा थुप्रै अवसरका ढोकाहरू खोल्नेछन् देशको शिर अझ उचो हुनेछ नेपाली टोली र खेलाड़ी दुवैको भाग्य र भविष्य परिवर्तन हुन सक्छ त्यसको लागि नेपालले एसिया कपमा आफ्नो उत्कृष्ट क्रिकेट विश्वलाई देखाउनु पर्नेछ यसबारे आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु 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 डट नेपाल टाइम्स डट इटमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार